के तपाईँको कपाल झरेर हैरान हुनुहुन्छ र कपाल अनि झरेर तपाईँको हैरान हुनुहुन्छ, यसरी कपाल झरेर अनि कपाल नझर्नको लागि अनि तपाईँ बाहिरको क्रिमहरू लाउनुहुन्छ र अनि तपाईँहरू तपाईँको कपाल लामो होस् भन्न चाहनुहुन्छ र तपाईँ कपाल लामो होस् र कालो होस् भन्न चाहन्छ तपाईँहरू चाहनुहुन्छ तपाईँहरू अनि तपाईँहरू फिल्ममा देख्नुहुन्छ हिरो हिरोइनहरूको देख्दाखेरि मेरो नि कपाल यस्तो लामो भयो नि हुन्थ्यो भनेर सोध्नुहुन्थ्यो होला यसरी। अन्त हाम्रो कपाल लामो हुनुको लागि अब तपाईँ यसरी अब टिभीहरू हेर्नुहुन्छ मोबाइलतिर हेर्नुहुन्छ र मेरो कपाल किन लामो भएन मेरो नि यस्तो लामो भए त हुन्थ्यो भन्ने त्यस्तो सोचमा हुनुहुन्थ्यो हुनुहुन्छ होला र अनि यस्तो सेतो कपाललाई अनि कालो कसरी बनाउने र कालो कालो होस् बनाउनु चाहनुहुन्छ भने नि आज जस्तो यो बोट बिरुवाहरू अनि बोट बिरुवाको यस्तो तपाईँ केही सोध्नुहुन्छ जस्तो कि यो बोट बिरुवाको जरो हुन्छ जरोलाई यस्तो राम्रोसित मल मिल्यो भने राम्रो हुन्छ, त्यस्तै हाम्रो कपालमा पनि यसो ज्वरोमा एकदम कपाल रगत भरपूर हुनुपर्छ र रगत राम्रो भयो भने हाम्रो कपालको कपाल झर्नु बन्द हुन्छ र कपाल लामो हुन्छ र कालो हुन्छ, त्यही कारण तपाईँहरू अब यसरी कपाल झर्नुको कारण पनि हाम्रो रगत कमी हुन्छ तपाईँ केही सोध्नुहुन्छ अनि कपाल झरेर आइरहनु हुनुहुन्छ अनि कपाल अनि दिनै पछि यसरी झर्छ र कपाल झर्नुको मेन कारण के हो अनि तपाईँहरू अनि कपाल झरेर अनि बाहिरको थरी थरीको महँगो स्याम्पूहरू लाउनुहुन्छ ल्याउनुहुन्छ र केमिकलयुक्त हुन्छ यस्तो औषधिहरू भिटामिन ईहरू औषधिहरू खानुहुन्छ कि तपाईँको यस्तो औषधिहरू खाएर र उहरू स्याम्पूले नुहाएर तपाईँ के ठिक हुन्छ बिल्कुलै ठिक हुँदैन साथीहरू, तपाईँ के सोध्नुहुन्छ यस्तो सोध्नु होला र तपाईँको यस्तो सेतो हुने तपाईँको गन्सेपन हुने र तपाईँको कपाल झर्ने अनि तपाईँको यो धेरै तातो पानीले नुहाउनु भयो भने तपाईँ कपाल झर्छ एक नम्बरमा, तातो पानीले धेरै तातो पानीले नुहाउने गऱ्यो भने नि हाम्रो मुटुहरूलाई नि अलि असर गर्छ धेरै, त्यही भएर तातो पानीहरूले नुहाउनु राम्रो होइन र तपाईँको टाउको दुखाउँछ त्यही भएर आलसपन हुन्छ, त्यही कारण हाम्रो नि हाम्रो रगत रगत बाक्लो र रगत बिग्रियो भने हाम्रो कपाललाई हाम्रो कपालमा ज्वरो मिल्दैन त्यही कारण कपाल झर्छ साथीहरू, त्यही कारण तपाईँहरू यसरी टेन्सन लिनुहुन्छ धेरै टेन्सन लियो भने नि हाम्रो टाउको दुख्छ र हाम्रो माइग्रेन एकदम निन्द्रा लाग्दैन कपाल झर्छ अनि तपाईँको धेरै टेन्सन लियो भने यसरी निन्द्रा लाग्दैन तपाईँको अनि धेरै टेन्सन लिनुहुन्न त्यही कारण टेन्सन लियो भने हाम्रो कपाल झर्छ, कपाल झर्नु कारण नै त्यही साथीहरू कपाल लामो हुने अनि यस्तो स्ट्रेस अनि तपाईँको यस्तो टाउको एकदम कपाल झरेर हैरान हुनुहुन्छ भने यस कारणले टेन्सनबाट नै यस्तो हुन्छ साथीहरू, टेन्सन लिनुभयो भने तपाईँको हाम्रो यो कपाल बिग्रिने कपाल झर्ने र टेन्सन भयो भने हाम्रो टेन्सनको कारण यस्तो कपाल झर्ने गर्छ, त्यही कारणले हाम्रो टेन्सन भयो भने धेरै थरीको रोग लाग्छ हाम्रो रगत बिग्रिन्छ रगत बाक्लो हुन्छ राम्रोसित सञ्चालन हुँदैन र रगत बाक्लो भयो भने हाम्रो कपालमा न्युट्रिसन मिल्दैन हाम्रो कपालको ज्वरोमा, त्यही कारण हाम्रो कपालहरू झर्ने कारण पनि त्यही हो साथीहरू, त्यही कारण हाम्रो कपालहरू हाम्रो रगतको कमी हुन दिनु भएन, कपाल हाम्रो रगतको कमी भयो भने कपाल झर्छ, त्यही कारण उहिलेको मान्छेहरूमा यस्तो कपाल झर्ने यस्तो केही हुने थिएन र आइरनको कपाल रगतको कमी हुने थिएन हुँदैन थियो र अहिलेको जमानमा अनि यस्तो हुने तपाईँको हार्ट ब्लकेज हुने नसामा हार्ट ब्लकेजहरू हुनु मेन कारण पनि अब त्यही हाम्रो रगत बाक्लो भयो भने त्यसरी हार्ट ब्लकेज हुन्छ हार्ट ब्लड प्रेसर अनि तपाईँहरू केही सोध्नुहुन्छ यसको कारण के रहेछ भनेर अनि टेन्सन लियो भने नै धेरै हाम्रो रगत बिग्रिन्छ त्यही कारणले टेन्सन लिनु भन्नु अनि तपाईँको आलसपन हुने अनि तपाईँको एकदम अल्छिला हुने तपाईँको धेरै टेन्सन लियो भने हाम्रो शरीरमा धेरै रगत बिग्रिन्छ यस्तो रगत हाम्रो रगत सेल्सलाई एकदम बाक्लो हुन्छ र रगत बिग्रिन्छ हाम्रो रगत बिग्रियो भने धेरै थरीको रोग लाग्छ त्यही कारणले अहिलेको जमानामा धेरैमा अहिलेको मान्छेहरू एकदम स्वास्थ्य हुनुहुन्थ्यो एकदम 100 वर्षदेखि बाँच्थ्यो भने अहिलेको मान्छेहरू बाँच्न गाह्रो हुन्छ 80 वर्ष नै, त्यही कारण हाम्रो रगत हाम्रो शरीरमा रगतको कमी गर्न दिनुभयो भने साथीहरू तपाईँहरू के सोध्नुहुन्छ हाम्रो रगतको कमी भयो भने हाम्रो धेरै थरीको रोग लाग्छ, त्यही कारण हाम्रो यो गाडीको इन्जिनमा यो इन्जिन आयलहरू अब डिजिट नभइकन गाडी चल्दैन, त्यही कारण जस्तो कि सेम गाडी र हाम्रो मान्छेको सेम ज्यान सेमै छ साथीहरू, हाम्रो शरीरमा रगतको कमी भयो भने हाम्रो रगत शरीर राम्रोसित चल्दैन अनेक थरीको रोग लाग्छ, त्यही कारण सोच्नु होला गाडीको सिस्टम साथी गाडीमा अब डिजेल पेट्रोलको कमी भयो भने गाडी चल्दैन, त्यही कारण हाम्रो शरीरमा रगत कमी भयो भने शरीर हुन्छ र थोरै भयो भने, त्यही कारण उहिलेको जमानामा मान्छेहरू कराईमा अब फलामको कराईमा तरकारी खानासाना पकाएर खानुहुन्थ्यो भने हिजोआजको मान्छेहरू अब अल्मुनियम अब अनेक थरीको अब राम्रो राम्रो देख्नुहुन्छ यस्तो अल्मुनियम स्टिलको भाँडाहरूमा खानासाना पकाएर खानुहुन्छ र यसमा हाम्रो
यस्तो पकाएको खानाले हाम्रो आइरन भनेको हाम्रो रगतलाई स्वच्छ, त्यही कारण हाम्रो रगतको कमी हुन्छ शरीरमा, अनि एकदम रगत कमी हुने धेरै रोग लाग्छ, त्यही कारण तपाईँ आलस हुने, आल्छे हुने, अनि यस्तो अनाचिर चिजहरू खानुको कारणले हाम्रो शरीरमा रगत बिग्रिन्छ र यिनीहरूमा केही ऊ हुँदैन। यस्तो बर्गर पिज्जाहरूले हाम्रो शरीरमा केही फाइदा गर्दैन, हाम्रो शरीरमा नोक्सान गर्छ यिनीहरूले, त्यही कारणले एकदम राम्रो चिजहरू खानु होला। र यस्तो बर्गर पिज्जाहरू खायो भने हाम्रो शरीरमा रगत बिगार्छ, त्यही कारणले हामी धेरै बिमारी पर्छौँ। र बिमारीको कारण, बिमारी भयो हुनु मेन कारण के रहेछ भने हामी बुझ्न सक्दैनौँ, र हामी एकदम मिठोको पछि भाग्छौँ। मिठोको पछि भाग्नु कारण आजको लागि तपाईँहरूलाई म यो मेथीको बारेमा भिडियो बनाउँदैछु कि यो मेथीले हाम्रो शरीरलाई धेरै रगतको कमी, तपाईँको कपाल झर्ने, तपाईँ सबै रोगको लागि एक हाम्रो किचनमा पाउँछौँ साथीहरू फ्रीमा आसानी से। त्यही भएर तपाईँहरू यसरी बजारको दबाईहरू खाइरहनुहुन्छ वर्षै पछि, अनि हाम्रो यस किचनमै आफ्नै जडीबुटी गाउँघरमै पाउँछौँ, गाउँघरमै पाउने यो चिजलाई आसानी से राम्रोसित तरिकाले युज गर्ने भने सबै रोगले 150 थरीको रोगले ठिक गर्छ यसले, यो मेथी दानाले। अनि तपाईँको एक गिलास पानीमा बिहान बिहान खाली पेटमा बेलुका भिजाएर अनि बिहान बिहान खानुभयो भने तपाईँको यस्तो हार्ट ब्लकेजहरू, तपाईँको हातमा आइरन भनेको हाम्रो रगतलाई बढाउँछ, अनि डायबिटिजहरूले सबैले ठिक गर्छ यसले, हाम्रो शरीरमा रगतको कमी गर्न दिँदैन यसले। यो मेथी दानाले हाम्रो शरीरमा एकदम रगत हरफुल बढाउँछ, हाम्रो रगत बढाउँछ शरीरमा, त्यही कारण यस रगत बढाउँछ अनि हाम्रो रगत पातलो बनाउँछ, त्यही कारण हाम्रो शरीरमा धेरै राम्रो काम गर्छ। तपाईँको यो अब सुगर रोग, अब सुगर मधुमेह, अब सुगर रोगको लागि सुगर रोगबाट तपाईँहरू बजारको ट्याब्लेटहरू हर समय ट्याब्लेटहरू खाइरहनुहुन्छ भने नि यस मेथीबाट तपाईँको सुगर रोग 4 महिनाभित्र तपाईँको ठिक गर्छ साथीहरू। कुनै बजारको केमिकल युक्त औषधहरू खानुपर्छ भन्ने छैन साथीहरू। यस मेथी एक चम्च मेथी बेलुका एक गिलास पानीमा भिजाइरहनु होला र बिहान खाली पेटमा खानु होला, मेथी र पानी सहित तपाईँको 4 महिनाभित्रमा तपाईँको डायबिटिस त्यसको जरबाट निकाल्ने साथीहरू, भने कहिल्यै तपाईँको औषधहरू बजारको औषधहरू खानुपर्छ भन्ने छैन साथीहरू, तपाईँको जर्सी खत्तम गरिहाल्छ तपाईँको, त्यही कारण यस डायबिटिस भनेको यो शान्ति नै नसम्झिनु होला। यस डायबिटिस भनेको यता हाम्रो पेङ्किरस, हाम्रो लिभर, हाम्रो लिभरमा यो सुगरको लेभल बढेको कारणले हाम्रो शरीरमा त्यही कारण डायबिटिज हुन्छ। त्यही डायबिटिज हुनुको मेन कारणहरू तपाईँलाई केही थाहा छैन होला, त्यही भनेको हाम्रो तपाईँको डायबिटिजको औषध अब हुनु कारण अब तपाईँको क्याल्सियमको कमी, अब घोडा दुख्ने, हड्डी दुख्ने पनि तपाईँ यस मेथीको दानाले सबैले ठिक गर्छ। तपाईँको अब जोडो दुख्ने, अब तपाईँको अब कटकट हाततिर अनि खुट्टातिर घोडातिर सबै आवाज आउने, हिँड्नै नसक्ने भने नि तपाईँको यसले मेथीको दाना खानुभयो भने तपाईँको सबै ठिक गर्छ यसले। यसमा क्याल्सियम हुन्छ, भरपुर क्याल्सियम र आइरन हुन्छ यसमा, त्यही कारणले हाम्रो क्याल्सियम र आइरन तपाईँको आइरन भनेको हाम्रो रगत बढाउँछ र क्याल्सियम भनेको हाम्रो हड्डीहरूले मजबुत बनाउँछ। तपाईँको अनि मोटापा हुनुहुन्छ, तपाईँ यसरी एक्सर्साइज गर्नुहुन्छ, तपाईँको एक्सर्साइज गर्नु पनि कुनै हुँदैन साथीहरू। बिहान बिहान खाली पेटमा एक गिलास बेलुका भिजाएर एक गिलास पानीमा यसरी भिजाएर बिहान तातो हल्का मन तातो पानीमा खानुभयो भने तपाईँको 3 महिनाभित्र तपाईँको धुलपन हुन्छ, यो पानी खानुभयो भने तपाईँको तपाईँ उठाएर हाइरन हुनुहुन्छ। दुब्लो बनाउनु लागि तपाईँ अब बजारको ट्याब्लेटहरू खानुहुन्छ भने नि बजारको ट्याब्लेट खाएर तपाईँको यो केही ठिक हुँदैन, तपाईँ बजारको ट्याब्लेट खाउँछ ठिक हुन्छ, तपाईँ छोड्नुभयो भने फेरि झनै बडी मोटाउँछ, त्यही कारण यस तपाईँको मोटो हुनुहुन्छ भने नि यसको खानु होला। तपाईँको मेटाबोलिजम प्रोसेस फास्ट हुन्छ, तपाईँको चर्बीमा इनर्जीमा कन्भर्ट हुन्छ, हाम्रो मेटाबोलिजम प्रोसेस स्लो भयो भने हाम्रो यस पेटमा जमे हामी खाएको खानाहरू यसरी पेटमा जम्छौँ र त्यही कारणले यसमा मोटो हुन्छौँ, र मोटो हुनु कारण यो साथीहरू, त्यही कारण यो मेथी दाना बिहान खाली पेटमा एक चम्च मेथी दाना बेलुका भिजाएर बिहान मन तातो पानीमा एक गिलासमा तातो पानी पिउनुभयो भने तपाईँको 3 महिनाभित्रमा तपाईँको मोटोपन घटिहाल्छ साथीहरू 100%, तपाईँ 15-20 किलो ओजन मजाले घट्छ, त्यही कारण यो मेथी पानीले धेरै हाम्रो शरीरले धेरै राम्रो काम गर्छ तपाईँको, अनि त्यही कारण अब 50-60 रोगलाई यसले ठिक गर्छ भने तपाईँको हाई ब्लड प्रेसर, डायबिटिज, तपाईँ मोटाएर हारण हुनुहुन्छ तपाईँको, अनि अब घरमा अब कुनैको तपाईँको अब पेटमा अब बच्चाहरू पाउने हुने हुनुहुन्छ र गर्भ अब गर्भाशय अब हुनेवालामा छ भने नि यस मेथी पानी खुवाउनु होला र
बच्चाले पनि एकदम राम्रो शरीरमा बच्चाले पनि राम्रो हुन्छ तपाईको नर्मल डेलिभरी पनि हुन्छ र कुनै पनि बजारमा हेल्पस्तिर जानु पर्ने भन्ने कुनै छैन साथीहरू पर्दैन साथीहरू त्यही कारण यसले धेरै हर एकदम यसको धेरै पावर हुन्छ यसले पावर दिन्छ हाम्रो त्यही कारणले यो मेथी पानी खानुभयो भने तपाईँको यो बच्चा आसानीसँग घरमै जन्माउन सक्नुहुन्छ त्यही कारण यो मेथीको धेरै पावर हुन्छ मेथी मेथी एक तपाईँको यो बच्चा मेन भनेको यो हाम्रो बच्चालाई भित्रको बच्चालाई नै एकदम राम्रो बनाउँछ एकदम बच्चालाई ताकत दिन्छ त्यही कारणले अनि तपाईँको डेलिभरी अब घरमै आसानीसँग डेलिभरी तपाईँ बच्चा जन्माउन सक्नुहुन्छ तपाईँको मात्र तपाईँ 2-3 महिनासम्म यसरी अब बच्चा पाउनेवाला हुनुहुन्छ भने नि मेथी पानी पिउनु होला मेथी पानी र भिजाएर खानु होला अथवा पाउडर बनाएर खान सक्नुहुन्छ यसरी अब गर्भ हुनुहुने महिलाहरूलाई यसरी खुलाउनु भयो भने तपाईँको घरमै बसेर आसानीसँग मजाले जन्माउन सक्नुहुन्छ तपाईँ हेल्पस्तिर जानुपर्ने भन्ने हुँदैन त्यही गरेर हाम्रो आफ्नै फ्रीमै पाउँछौँ आफ्नै किचनतिर हाम्रो एक किचन अब खानासाना पकाउने यो किचन होइन साथीहरू हाम्रो जडीबुडी गर्नु जान्यो भने हाम्रो घर जडीबुडी भनेको हाम्रो यस घर किचनमै सबै चिज पाउँछौँ र हामीले यसको आसानीसँग युज गर्न जान्नुपर्छ र सिक्नु जान्नुभयो भने त हाम्रो यस सबै यस आफ्नै घर किचनमै पाउँछौँ साथीहरू त्यस यस मेरो युट्युब च्यानललाई यस मन परेमा सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै